channel Beloved English ma यो बसाइमा क्लास 8 को कम्पलसरी इङ्ग्लिसमा रहेको युनिट 5 को रिडिङ कम्प्रिहेन्सन टेक्स्ट टु फ्री वर्ड्स भन्ने पोएमलाई उठाएका छौँ स्वतन्त्र चराहरू लेट्स गो इन द पोएम फ्री वर्ड्स यु आर स्टुडेन्ट्स स्वतन्त्र चराहरू हौ तिमी विद्यार्थीहरू फ्ल्याप योर विङ्स टु फ्लाइ उड्नको लागि पखेटाहरू फिजाऊ डु कन्टिन्यू योर एक्सपिडिसन आफ्नो यात्रालाई जोखिमपूर्ण यात्रालाई जारी राख टु टच द स्काई आकाश छुनलाई कम अन डियर स्टुडेन्ट्स आउनुहोस् प्रिय विद्यार्थीहरू यु क्यान रिच डेस्टिनेसन तपाईँ आफ्नो लक्ष्यमा मजाले पुग्न सक्नुहुन्छ इन्ड्युरेन्स मे कम अन द वे बाटोमा बाधाहरू आउन सक्छ ओभरकम द्याम विथ डिटर्मिनेसन दृढ सङ्कल्पले तिनीहरूलाई पार गर्नुहोस् तिनीहरूलाई जित्नुहोस् गिभ अ ट्राई टु एचिभ योर गोल लक्ष्य प्राप्त गर्ने प्रयास गर्नुहोस् नथिङ इज इजी एन्ड नथिङ इज इम्पोसिबल संसारमा सजिलो केही छैन र असम्भव पनि केही छैन ट्राई टु रेकग्नाइज द करेज विदिन आफूभित्र भएको साहसलाई चिन्ने प्रयास गर्नुहोस् यु हेभ द स्ट्रेन्थ इन्क्रेडिबल तपाईँभित्रको शक्ति अद्भुत छ तपाईँभित्र लुकेको शक्ति अद्भुत छ टाइम एन्ड टाइड वाज फर नन समय र छलहरूले कसैलाई पर्खदैन फलो इट विथ ग्रेट केयर एन्ड क्वेसन यसलाई सजगता र सावधानीपूर्वक पछ्याउनुहोस् यु क्यान मेक योर नेसन अ पिस अफ हेभन तपाईँ आफ्नो राष्ट्रलाई र स्वर्गको टुक्रा बनाउन सक्नुहुन्छ बिङ अ ट्रु पेट्रोइट किप लभिङ योर नेसन सच्चा देशभक्त भन्दै आफ्नो राष्ट्रलाई माया गरिरहनु ओके दिस इज द पोइन्ट एन्ड समरी अफ दिस पोइन्ट चाहिँ हियर इज द समरी अफ द पोइन्ट फ्री वर्ड्स जो एउटा स्वतन्त्र चरा छ यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र चरासँग कम्पेयर गरेको छ र आफ्नो अदम्य अद्भुत साहस लिएर आफ्नो लक्ष्यतर्फ बढ संसारमा सजिलो भन्ने कुरा केही छैन तर असम्भव पनि छैन तिमी दृढ सङ्कल्प लिएर हिँड तिमीले यो राष्ट्रलाई एउटा उज्जवल ठाउँमा पुर्याउन सक्छौ यो राष्ट्रलाई तिमीले सबैभन्दा राम्रो ठाउँमा बनाउन सक्छौ सो यु आर द pillars of this nation. Not only the pillars, you are the future of this nation. You should not be afraid of endurance. Nothing is easy in life, but there is nothing that's impossible. It contrasts the life of birds that are free to fly in the open sky of knowledge with those that are caged restricted all traditions. पुरानो परम्पराहरू भन्दा खुल्ला रहेर ज्ञानको स्वतन्त्र आकाशमा तिमी भाइ बहिनी विद्यार्थीहरू चाहिँ उड्नुपर्छ जसले तिम्रो गन्तव्यलाई भेटाउनेछ द फ्री बर्ड सिम्बलाइज इन्डिभिजुअल एज जर्नी अफ नलेज who live without fear and try to achieve new things explore the world and enjoy the beauty of life on their own terms. They represent hope, dreams and the desire for life unbound by limitations. Though imaginary of flight and nature, the poem encourages reader to the value of freedom. Be courageous and never stop dreaming or striving for a better life and loving a nation. This is the summary. Okay, let's go on the exercises. Endurance, things that make it more difficult for somebody to do something. Courage, the ability to do something dangerous. Patriot, this but the flap pocket of finjone. And expedition, त्यस्तो यात्रा जो चाहिँ कुनै खास उद्देश्यको लागि हुन्छ incredible अनि extraordinary. Who are the students compared within the poem with free and students overcome the endurance on their high. Students can overcome endurance by having determination. सङ्कल्पहरूले चाहिँ विद्यार्थीहरू अगाडि बढ्न सक्छ. How is it possible to achieve your goal? Utilizing our incredible strength and finding the true value of time. Why is it necessary to value time? It's necessary to value time because time and tide waits for none. This means that time passes quickly and waits for no one. So it is important to make the most of it and use it wisely. समय तपाईको हातमा भएको सिक्का जस्तै हो खर्च गर्नु हुँदाखेरि एकदमै ध्यान पुर्याउनु पर्छ खर्च गरिसकेपछि फेरि फर्केर आउँदैन हाउ क्यान वी मेक आवर कन्ट्री पिस अफ हेभन by being true patriots and loving our nation you should love your nations what expression does the poet use to persuade you to do things to continue your expedition to touch the sky come on dear students you can reach the destination overcome them with determination these are the expressions that the poet uses to persuade you to do things in the following sentence and to report it is as you open please open the door
इम्परेटिभ सेन्टेन्सहरूको बनाइराखेको छ, जसरी हामीले युनिट 5 को रिडिङ फर्स्ट रिडिङ कम्पेरिजन टेक्स्टको ग्रामरमा पनि थोरै कुरा गरेका थियौँ होइन। कसरी चाहिँ इम्परेटिभ सेन्टेन्सहरू जसले कमान्ड गर्छ, अर्डर गर्छ, रिक्वेस्ट गर्छ, त्यस्तो सेन्टेन्सहरूलाई चाहिँ हामी रिपोर्टेड स्पिचमा कसरी बनाउँछौँ भन्ने कुरा छ। प्लिज ओपन द विन्डो। सी आस्क्स मी टु ओपन द विन्डो। डोन्ट वेस्ट योर टाइम, नट टु वेस्ट योर टाइम, स्पिक ट्रुथ, avoid eating unhealthy food, to come to birthday, and then you can writing too much, rewrite the following paragraph with the correct punctuation marks. Punctuation marks means those marks which makes the sentence practical, which gives the correct sense of the sentence if you put correct punctuation mark in a correct places. So David प्रोपर नाउन हो, जहिले क्यापिटल लेख्नुपर्छ, माथि डी चाहिँ हाम्रो सानो छ, त्यसलाई डेभिड बनाएको छ। डिडनको एपोस्ट्रोफी एस छैन, रियली लाइक स्कुल, कमा छैन, कमा, बट ही डिड इन्जोय प्र्याक्टिकल सब्जेक्ट्स वेयर ही कुड युज हिज ह्यान्ड्स टु मेक थिङ्स, त्यहाँ फुल स्टप छैन, त्यहाँ राख्ने, फुल स्टप पछि क्यापिटल लेटर सुरु हुन्छ। दिज आर द पङ्क्चुएसन मार्क्स एन्ड डेभलप स्टोरी विथ द हेल्प अफ क्लिप्स गिभन बिलो, गिभ द सुइटेबल टाइटल टु स्टोरी। यो स्टोरी चाहिँ गाइडेड स्टोरी चाहिँ तपाईँहरूको बिहाली एक्जाममा आउने सम्भावना बोकेको हो। हाउ टु राइट स्टोरी भन्ने चाहिँ मैले क्लास 10 को इङ्ग्लिसको लागि तयार पारेको भिडियोमा छ। यु क्यान गो देयर एन्ड चेक इट आउट इन सेम युट्युब च्यानल। यु निड टु गो, यु क्यान गो योर सेल्फ थ्रु दिस लाइक दिस। अनि मोरल लेसन, स्टोरी लेख्दाखेरि टपिक मोरल लेसन, बाँकी त त्यहीँ दिएकै हुन्छ। पास्ट टेन्समा लेख्नु पऱ्यो। यु सुड मेक योर टपिक आई क्याची एन्ड कन्क्लुडिङ होल हुनु पऱ्यो। And thank you all for going through my YouTube channel. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. Don't forget to like the content. And if you have any suggestions for me, as I'm new in this sector, please, I would accept your suggestions. So don't forget to pin down in comment section. Once again, thank you all for giving company till this second. See you soon in next video. Till there, let's say goodbye. Have a nice time, take care, and see you soon in next video. Bye bye.